सभामुख महोदय, ज्येष्ठ 7 गते सम्माननीय राष्ट्रपति श्रीमती विद्या भण्डारीबाट संघीय सदनको संघीय संसदको दुवै सदनलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। खास गरेर त्यसमा त्यो नीति तथा कार्यक्रम संघीय समाजवादी फोरम नेपालको बुझाइमा सपना बाँट्ने काम मात्र भएको छ। सभामुख महोदय, मलाई लाग्छ त्यो नीति तथा कार्यक्रममा 5 वर्षभित्रमा यो सरकारले सबै काम पुरा गरिदिन्छ जस्तो सपना देखाएको छ। हुलाकी राजमार्ग पनि बनाइदिने, मदन भण्डारी राजमार्ग पनि बनाइदिने, फास्टट्र्याक पनि बनाइदिने, जम्मै अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बनाइदिने, जम्मै पहाडदेखि हिमाल मधेससम्म सबै बाटो बनाइदिने। ढुकुटी खाली छ सरकारको, पैसा छैन सरकारसित, तर बनाउने कहाँबाट? कहीँ देखाइएको छैन। कुन देशले बनाइदिने हामीलाई? त्यो पनि स्पष्ट खुलाएको छैन। बिरगंजदेखि काठमाडौँसम्म रेलमार्ग पनि बनाइदिने, तर कसले बनाइदिने? नेपाल सरकारसित त पैसा छैन, कुनै देशको पनि नाम उल्लेख गरिएको छैन। खास गरेर निजगढ फास्टट्र्याकको कुरा गरौँ, काठमाडौँ निजगढ फास्टट्र्याकको खोक्लो राष्ट्रवादको नाराले गर्दा त्यो आजसम्म बाटो बनेको पनि छैन। सरकारले त्यसले पनि बनाइदिन्छ, तर जस्ताको त्यस्तै छ। कछुवाको चालमा निजगढ फास्टट्र्याक चाहिँ रोडको चाहिँ काम चल्दैछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ भने त्यो पनि सरकारले बनाइदिन्छ। तर हामी हेरेकै हौँ कि अन्तर्राष्ट्रिय कुनै पनि एयरपोर्ट विदेशमा गएर हेरौँ भने 9 महिना पनि बनाएको छ, तर नेपालमा 1 साल लाग्छ त्यसलाई नापी गर्नुमा। यसकारण सभामुख महोदय, हाम्रो यो नीति तथा कार्यक्रम जुन प्रस्तुत भएको छ ज्येष्ठ 7 गते, त्यसमा धेरै कुरामा विमति छ। खास गरेर मैले 4 बुन्दा म यहाँ सभामुख मार्फत सरकारलाई अवगत गराउन चाहन्छु। नीति तथा कार्यक्रमले संविधान संशोधनको विषय कतै पनि समावेश गर्न सकेको छैन। देशको आधा जनसङ्ख्या मधेसी आदिवासी जनजाति थारू मुस्लिम लगायतका संविधानले राखेको संशोधनको अपेक्षा नीति तथा कार्यक्रममा नपर्नु खेदजनक विषय हो। संविधान संशोधनको बिना यो संविधानको कार्यान्वयन सम्भव छैन। संविधानमा थुप्रै त्रुटिहरू रहेका छन्। मधेसी लगायतका सम्पूर्ण समुदायका संविधानमा स्वामित्व बढाउन पनि संविधान संशोधनको आवश्यक छ। यसकारण तत्काल संविधान संशोधनको प्रतिबद्धता नीति तथा कार्यक्रमलाई समेट्नु पर्दछ। सभामुख महोदय, नेपालको संविधानको प्रस्तावमा धारा 42 मौलिक हक अन्तर्गतको सामाजिक न्याय तथा हक तथा राज्यको नीति निर्देशक सिद्धान्तले समेत अत्याधिक जोड दिएको राज्यको हरेक अङ्ग र निकायमा सीमाङ्कृत समुदायको समानुपातिक समावेशी गराउने संवैधानिक प्रतिबद्धतालाई नीति कार्यक्रमले नसमेट्नु दुर्भाग्यपूर्ण छ। संविधानले सबैभन्दा बढी जोड दिएको विषय सरकारको प्राथमिकतामा नपर्नु आफैमा आश्चर्यजनक विषय छ। यसकारण तत्काल राज्यले
हरेक अङ्ग र निकायमा सीमाङ्कित समुदायको सांस्कृतिक साझेदारी प्रतिमा गराइनेछ भन्ने नीति कार्यक्रममा थप्नु पर्दछ। सामुख महोदय, यो नीति तथा कार्यक्रमले जनसङ्ख्या र मानव विकास सूचाङ्कको आधारमा प्रदेशहरूलाई अनुदानको रकम संघीय सरकारले प्रदेश सरकारलाई उपलब्ध गराउने नीति कतै उल्लेख नगरेकोले बजेट बाँडबाँडको आधार जनसङ्ख्या र मानव विकास सूचाङ्कको आधार हुनेछ भने नीति समावेश गर्न यो संशोधन दिएको छु। बजेटको साथै संविधानले प्रदेशलाई दिएको अधिकारहरू संघीय सरकारले तत्काल हस्तान्तर गर्नुपर्दछ। जिल्लामा खारेज भएका संघीय सरकार अन्तर्गत रहेका सरकारी कार्यालयहरू प्रदेश सरकारलाई हस्तान्तर गरिए भने प्रदेश सरकारले काम गर्न सक्ने अवस्था हुँदैन। यसकारण संहितालाई सफल गर्नतर्फ सरकारको नीति तथा कार्यक्रम केन्द्रित हुनुपर्दछ। संहिता फेल गराउनु कुनै खालको षड्यन्त्र देशको लागि बडो दुर्भाग्यपूर्ण हुन्छ। यसकारण जनसङ्ख्या र मानव विकास सूचकको आधारमा प्रदेशको बजेटको बाँडफाँड परियोजना कार्यान्वयन गर्न जिल्ला स्तरका कार्यालयहरूको हस्ताक्षर आवश्यक छ। सामुख महोदय, जनसित आधार नागरिकता प्राप्त आमा र बाबु दुईको नागरिकता भएको खण्डमा संविधान बमोजिम निजका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्ने हो। अत नेपाल सरकारको आवश्यक प्रशासनिक तरिकाले बाधा अवरोध गरी नागरिक अधिकार कुण्ठित गर्न कार्य तत्काल रोक्न आवश्यक छ। त्यसैले गृह मन्त्रालयले यथाशीघ्र जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरी सो समस्या समाधान गर्ने नीति तथा कार्यक्रममा समावेश गर्नुपर्दछ। धन्यवाद।